यति धेरै रेमिटान्स आइरहेको छ, त्यो रेमिटान्सको समुचित उपयोग भएको छैन, त्यो घरमा भएको छैन, खाएर यताउता गरेर भोग गरेर पैसाहरू छिट्याउने रोजगारी उदात्त भयो, सकिसकेपछि आउँदा रहेछ ऊ एउटा घर खालि ठडेको घर देखिन्छ, त्यहाँ टेलिभिजन देख्ने केही सुविधाहरू होला, त्यसबाहेक त्यो सुचिनु पछि कसरी चलाउने बिताउने भन्ने कुराको बारेमा केही नहुने। त्यसो हुनाले राज्यले नै यसबारे बारेमा चाहिँ व्यवस्था गरिदियो भने मान्छेलाई सजिलो हुन्छ। योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भने भन्ने खालको चाहिँ वाक्य प्रयोग गर्ने हो भने योगदान जसले गर्छ त्यसले चाहिँ यसको चाहिँ अब बेनिफिट पाउने हो,